भयो 15-16 वर्ष नि बढी भयो, अब उस्तै हो लगाउने, उस्तै हो पोहोर पनि त्यतिमै जस्तो ल्यायो हामीले चाहिँ, होइन अहिले पनि त्यही हो। हामी अब यसो टाइम पासको लागि पनि हो क्या भाइ, अनि अब यसो अलिअलि गऱ्यो भने आफूलाई खर्च पनि भयो होइन, घरमा बसिरहनुभन्दा एउटा इलाम गऱ्यो भने राम्रो भयो, आफ्नै घर पनि हेरिने भयो, बाहिर जानु परेन यताउति, अब त्यही हो नि। वैशाखमा रोप्ने अनि साउनदेखि उन्ने, अनि साउनमा उनेर राख्ने, सुकाउने, झुन्याउने, राख्ने। होइन दाइ यहाँ बजारमा जानु पर्दैन, हाम्रो घरमै आउनुहुन्छ, हामी त यहाँ बसेर फुल टिप्ने उन्ने मात्रै हो। लगानी त त्यही हो, अब धेर जति अर्मा पर्मामा चल्छ कि हाम्रो यता गाउँघरतिर, त्यही भएर ठिकै नै हुन्छ, धेरै लगानी पर्दैन। एकचोटि रोप्नलाई अलिअलि लगानी ट्र्याक्टरहरू लाउनुपर्छ, एक रोप्ने बराबर त्यही 3-4 हजार एकचोटि लगाउने बेलामा, अनि पछि एकचोटि उकेर लाउने भन्छ, त्यतिखेर अलिअलि लगानी लाग्छ, त्यति हो, त्यहाँ र पर्दैन लगानी। फाइदा हुन्छ यो फुलबाट त, होइन लगभग डबलै हुन्छ नि फाइदा त। साउनमा बढी लगाउँछ यतातिर, साउन र अनि माघमा त्यो लगाउँछन् कि, माघमा फुल्ने गरेर, त्यो तिहारलाई त्यति धेरै हुँदैन। तिहारमा नि हुनु त हुन्छ, त्यति मखमली अब पहिल्यैदेखि उनेर राखेको हुनाले धेरै हुन्छ कि, अनि सयपत्री चाहिँ अब एकैचोटि टिप्ने हो नि त, अनि यो पहिल्यैदेखि उनेर राखेर काम छैन नि त सयपत्री, त्यही भएर त्यति धेरै हुँदैन। साउनमा चाहिँ धेरै नै हुन्छ सयपत्री।